नमस्कार दर्शकबिन, आज हामी गुल्मीबाट लामो यात्रा अर्घाखाँचीबाट पनि धेरै लामो यात्रा गर्दै हामी अर्घाको मसुरपाटा भन्ने ठाउँमा पुगेका छौँ, जहाँ ढुङ्गै ढुङ्गाको खानीबाट मोटर बाटोभन्दा धेरै टाढा माथि त्यसमाथि पनि धेरै ठुलो बाटो आएको छ, जसमा एरोप्लेनको ठाउँ बन्नेछ, जहाँ देखाइरहेका छौँ तपाईँहरूलाई। विशेष कार्यक्रम हुनेछौँ, यो भिडियोलाई लास्ट तक हेरेर आफ्ना प्रतिक्रियाहरू राख्नुहोला। आजको लागि यो भिडियो सुरुवात गरौँ, आउनुहोस्। यो डाँडैभरि ढुङ्गै ढुङ्गा छ, जहाँ यो तल मोटर बाटो देखिन्छ, यो हरियो टिन लाएबाट त्यहाँबाट माथि हामी 15 मिटरको माथि बाटो आएका छौँ। दिनभरि गिटी थिचेर आफ्नो जीविका चलाइराख्नुभएका यी अर्घाचीका आमाहरूको लागि पनि यो मिठो कुराकानी छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै आफ्ना प्रतिक्रिया राख्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा राख्नुहोला। आउनुहोस् यो भिडियो सुरुवात गरौँ, अर्घाखाँचीको अर्घा मसुर पाटाको। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब्स च्यानल। यो च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यो च्यानलले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। आउनुहोस् नयाँ सुरुवात गरौँ। नमस्कार दर्शकबिन, आज हामी गुल्मी जिल्लाबाट अर्घाखाँची आएका छौँ। अर्घाखाँचीबाट पनि सन्धी खर्क नगरपालिका वार्ड नम्बर 9 र यो मसुर ढुङ्गै ढुङ्गा तल मोटर बाटोबाट पनि हामी माथि आएका छौँ। यहाँ माथि पनि यहाँ सबै ठाउँ देखाउनेछौँ, जहाँ अहिले विकसित भएको ठाउँ बिजुलीबाट सोलरबाट पानीहरू निकालेर तल त तल सञ्चालन गरिरहेको छ। हामी सबै ठाउँ गएर देखाउनेछौँ। अर्घाँचीमा यिनी नयाँ चिज होइनन्, पुरानै हुन्, जहाँसम्म तपाईँले देखिराख्नु भएको छ। तर गुल्मी जिल्लाको लागि नयाँ हुनसक्छ, नयाँ विकसित ठाउँ, जहाँ मोटर बाटो नगएको ठाउँ छैन। दर्शकबिन, त्यसै बिचमा हामी अर्को नाम मेरो नाम सुरज नेपाली। सुरज नेपाली हजुरको घर यहाँ तल पर्छ, कति सालबाट यहाँ बस्दै आइराख्नु भएको छ? अब जन्मै यहीँ हो। जन्म यहाँ, यो ठाउँ एकदमै विकसित भएको अहिले हो कि पहिलेबाट यस्तै ठाउँ हो? यो त अब पहिला यस्तो थिएन, अहिले अब विकसित हुँदै गएको छ। विकसित हुँदै गएको छ होइन? यो बाटो यहाँबाट कहाँ गएको छ? यो बाटो अब हिले राइखाने यता हुँदै अब बाम्रो यताउति जान्छ सबै। ठ्याक्के भन्दाखेरि यो ठाउँलाई के भनिन्छ? यो ठाउँलाई ठ्याक्के भन्दा अहिले मसुरपाटा भनिन्छ। मसुरपाटा भनेर एकदमै परिचितमा अर्खाचिकाले सबैले चिन्नु भएको? हजुर, सबैले चिने छन्। घुम्नलाई टुरिस्टहरू कति जति आइराख्नु भएको देख्नुभयो? आउनुहुन्छ दिनको अब कहिले 10 जना, कहिले 12 जना, यस्तै गरी गरी दिनदिनै आउनुहुन्छ। हजुर, अनि हाम्रो हरियाली गुल्मी युट्युब च्यानलमा हेरिराख्नुभएका सबै दर्शकहरूले यो भिडियो हेर्नुहोला र हरेक जग्गा घुम्न नपाए पनि यही भिडियोबाट मनोरञ्जन गर्नुहोला भन्न चाहन्छु। सुरजजी हजुरलाई धेरै धेरै धन्यवाद, र आगामी दिनमा यस्तै ठाउँ गाउँ घुमाउनको लागि तपाईँहरूको सानो हेल्प लिनेछौँ। अहिलेको लागि विशेष धन्यवाद। हामी तपाईँहरूलाई ठाउँ सबै देखाउनेछौँ, यहाँ साथीले देखाउनुहुन्छ हरेक ठाउँ, र अहिलेको लागि बिदा चाहन्छौँ। हस्त नमस्ते। हरियाली गुल्मी युट्युब च्यानललाई हेर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ नयाँ ठाउँमा हामी जानेछौँ र नयाँ नयाँ ठाउँ देखाउनेछौँ। धन्यवाद। अब मैले तपाईँलाई एउटा नयाँ चिज देखाउन गइरहेको छु, जसले हामीले अब पानी लिफ्टिङबाट खाइरहेको छौँ। अब तपाईँले देख्न सक्नुहुन्छ गुवामाथि, गुवामाथि अहिले हामी त्यहाँनिर जाने कोसिस छ, हामी अब जाँदैछौँ। तपाईँले हेर्दै गर्नु, अब हामी उतैतिर लाग्छौँ। भनिन्छ भने होला नि त।
दर्शकबिन अघि हामीले भनेका थियौँ तपाईँलाई हामीले देखाउने छौँ अब माथि पानी टङ्की भनेर हामी त्यो ठाउँमा आइपुगेका छौँ कम्तीमा नि हामीलाई 15 मिनट लाग्यो त्यहाँबाट यहाँ आउनलाई अब तपाईँले देख्नुहुनेछ यो टङ्की यस्तै हो राम्रो छ होइन एकदम दर्शक यो अरू फेमस भन्दा पनि हामीले बहुत दुःख कष्ट गरेर हामीले यो टङ्की बनाएको हो यो तल कमसेकम तपाईँको 3000 मिटर होला तल तलबाट सोलरले हामीले यहाँ माथि फालिरहेको छौँ पानी 2070 सालमा बनेको यो टङ्की अहिले अब तपाईँले देखिरहनु भएको छ यहाँबाट हामीले बल्ल गाउँमा पानी जाने क्रम छ अहिले नै यति अलि माथि गएर तपाईँले अब मोटर बाटो देख्नुहुन्छ हालचाली मोटर बाटो खनिएको है देख्नुहुनेछ अब यो फेमस हो अब यो लेला मसिरपाट भन्ने उसमा गइसकेपछि तपाईँले बेसरी चिन्नुहुनेछ देख्नुहुनेछ तपाईँले धेरै दर्शकहरू पनि आइराख्नुहुन्छ यहाँ अब अरू टुरिस्टहरू पनि यस्तो घुम्नलाई यताउतिलाई जग्गा राम्रो छ होइन यो तपाईँले देख्नु भएको छ हरियाली छ सल्लाहरू छन् वातावरण ठिक छ राम्रो छ यहाँको हावापानी अहिलेलाई यसो माथि पनि जान्छौँ एयरपोर्ट एयरपोर्ट त्यही हो एयरपोर्ट तसपछि हामी अब त्यहाँ अघि खानेपानीको टङ्की हामीले हेरेका थियौँ होइन अब त्यहाँबाट माथि पनि हामी आइराखेका छौँ अहिले आइसक्यौँ यहाँ पनि अर्को बन्दै रहेछ होइन मलाई त ज्ञान थिएन अनि यहाँ दाई हुनुहुँदो रहेछ हजुरको घर मेरो सिद्धगङ्गा 11 डोबाटा हो हाल यहाँ काम गर्दैछौँ खानेपानीको हजुर ट्याङ्की बनाउँदैछ महिनादेखि यो हाल यो भर्खर त्यस्तै 12-13 दिन भयो क्या 12-13 दिन भयो होइन हजुर त्यसो भएदेखि यो पानी कहाँ गाउँ गाउँ पुऱ्याउने घर घर पुऱ्याउने कसो के छ मतलब फरक तलको टङ्की अलग गाउँ होला अब यो यहाँको होइन तलबाट यहाँ ल्याउने अरे यहाँबाट अनि फेरि तल सप्लाई तल मन्दिरमा के त्यो गाउँ छ नि तल हजुर त्यहाँ लर त्यो दरबारमा लर हजुर त्यहाँ गाउँ गाउँमा घर घर पुऱ्याउने भन्नु मैले हजुरको घरतिर पानी आउनुलाई पानी पिउनुलाई दुःख दुःख थियो होला हामी त यहाँ आएको रहेछ अब कति दिनसम्म सकिन्छ खै लाग्छ होला 2-2.5 महिना लाग्छ क्या 2-2.5 महिना लाग्छ सबै गहिरै खन्ने विचार छ हजुर यो ल हुन्छ भर्खरै अब भन्नुभयो उहाँले होइन अझै लाग्छ अरे अब 2-2.5 महिना देख्नुभएकै छ के भनौँ समात्न नसक्ने ऊ रहेछ नि त यहाँ त जताकति त्यही हो र हामीले दर्शक हामीले अब तपाईँले देख्नुभएको छ यो एरोप्लेन ग्राउन्ड एरोप्लेन ग्राउन्ड हजुर त्यो एरोप्लेन ग्राउन्ड देख्नुभएको छ तपाईँले ती होइन अघि त्यसभन्दा अलि तल त पुरा सन्धिखर्क हो सन्धिखर्क सन्धिखर्कबाट 8 किलोमिटरको दुरीमा हामी अहिले धेरै उचाइमा छौँ होइन हजुर तल हेर्दाखेरि डिङ्गाउँछ हिँड्दै सबै देखिने ठाउँ अर्घाखाँची हो यो 2 घन्टा लाग्छ 2 घन्टा लाग्छ 1.5 घन्टा भन्नुहुन्छ हामी हरियाली गुल्मीबाट नमस्कार आमा ए यस्तै दिनभरि कुटिराख्नुहुन्छ कति जति कमाउनुहुन्छ गिटी हो होइन यसरी फेरि गाडी आएर लैजान्छ एक गाडीलाई कति एक गाडी बनाउनु भयो भने कति पैसा दिन्छ 3000 दिन्छन् एक गाडीको त्यसो भए दिनको हजुर गुल्मीबाट आएको हजुर हस् त आमा धन्यवाद टाइम दिनुभयो